Okay, so back everyone again. हामी यहीँबाट अब कन्टिन्यू गर्छौँ. हामीले हिजो कहाँसम्म गरेर रहेछौँ त. We have completed up to 16 number, that is areolar tissue र animal tissue को हामीले के गरिरहेछौँ त. We are doing के त old is gold solutions. So let me get along from के त 17 number. 17 number देखि फेरि सुरु गर्ने हामीले है हैन. 17 number देखि हामीले again will start from 17 number. So let me see, first of all 17 number को question के हो. 17 number को question. Okay, so 17 number को question हो, write a short note on WBC. WBC. Okay, so भन्दा पहिले हेरौँ त WBC भनेको white blood cells हो हैन. WBC means white blood cells. It is also called as के त, it is also called as ल्युकोसाइट लेख्दा भयो हैन. इट इज अल्सो कल्ड एज के त ल्युकोसाइट. अब क्लासिफिकेसन हेर्ने हो भने WBC को, WBC लाई हेर्ने हो भने तिमीहरूले यसरी पोइन्टमा त लेख्न सक्छौ नि. एटलिस्ट मैले यहाँ धेरै कुरा बुझाइ पनि दिन्छु यदि यसरी लेख्यो भने इजी हुन्छ हैन. सो WBC मा यदि हामीले हेर्यौँ भने अन द बेसिस अफ प्रेजेन्स अफ ग्रेन्युल्स इन इट्स साइटोप्लाज्म हैन. WBC को टाइप्स यदि फर्दर हेर्नु भने एउटा हेर्छौँ त्यसमा हामीले WBC को जुन प्लाज्मा भित्रको साइटोप्लाज्म हेर्छौँ त्यसमा हामीलाई ग्रेन्युल्स भनेको सानो सानो दाना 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 जस्तो स्ट्रक्चर देखिन्छ. अर्को टाइपमा देखिँदैन. त त्यो हिसाबले के हो त, एक नम्बर जसमा ग्रेन्युल्स देखिन्छ भनेको ग्रेन्युलोसाइट्स हैन, माइक्रोस्कोपमा हेर्दा देखिन्छ है. र अर्को भनेको अग्रेन्युलोसाइट्स. सो दिस इज योर अग्रेन्युलोसाइट्स भनेको लागेछ सुरु भनेको एब्सेन्स अफ ग्रेन्युलोसाइट. सो दिस इज योर अग्रेन्युलोसाइट. अब ग्रेन्युलोसाइट को जब हामीले कुरा गर्छौँ भने ग्रेन्युलोसाइटमा तीन टाइपको आउँछ फेरि. इयोसिनोफिल, अर्को भनेको बेसोफिल. यो बेसोफिल याद छ नि मैले भने त, बेसोफिल यदि ब्लडको भित्र छ भने त्यसलाई बेसोफिल भन्ने, बाहिर छ भने मास्ट सेल भन्ने हो, याद राख्ने है. र तेस्रो भनेको हामीसँग न्युट्रोफिल. दिस न्युट्रोफिल भनेको यसलाई पुलिसम्यान अफ ब्लड पनि भनिन्छ. के भनिन्छ? पुलिसम्यान अफ ब्लड पनि भनिन्छ. अब यसरी बुझौँ है. इयोसिनोफिल, बेसोफिल र न्युट्रोफिल कसरी भयो भन्दाखेरि यसमा स्टेन गर्दाखेरि जब कुनै कुरा हामी माइक्रोस्कोपको तल हेर्छौँ नि राखेर त त्यसलाई यतिकै हेर्न मिल्दैन. त्यसमा केही न केही कलर डाइज वा स्टेन गर्नुपर्छ त्यसलाई. हो त जसले एसिडिक स्टेन लिन्छ त्यसलाई इयोसिनोफिल भन्छ. अर एसिडिक स्टेन लिइरहेछ त इयोसिन भन्ने लिइरहेछ हैन स्टेन. त यसलाई अर्को नाम के पनि एसिडिक हो भन्दाखेरि एसिडोफिल पनि भन्छ. दिस इज बेसोफिल. र यसले न त एसिडिक लिन्छ न त बेसिक लिन्छ. द्याट्स वाइ इट इज के त न्युट्रोफिल. न्युट्रल भनेको न एसिडिक न बेसिक पढाएको छ नि तिमीहरूले. हो, द्याट्स वाइ दिस इज के त न्युट्रोफिल. सो इयोसिनोफिल, बेसोफिल र न्युट्रोफिल. यो न्युट्रोफिललाई के भन्छ त पुलिसम्यान अफ ब्लड. किन भन्छ पुलिसम्यान अफ ब्लड भन्दाखेरि कुनै पनि ठाउँमा यदि इन्जुरी भयो भने सबभन्दा पहिले त्यहाँनिर आउने चेक गर्नको लागि के भयो भनेर भन्दाखेरि सबभन्दा पहिले आउने न्युट्रोफिल हो. र न्युट्रोफिलको इन्फिल्ट्रेसनकै कारणले के हुन्छ त हाम्रो कुनै ठाउँमा यदि चोट लाग्यो हैन, जस्तै खुट्टामा कहिलेकाहीँ मोच पर्छ नि हैन, खुट्टामा मोच पऱ्यो भने तिमी हेर्छौ कि एकछिनपछि त्यो रातो हुन्छ र त्यहाँ के हुन्छ वा कुनै पनि ठाउँमा इन्फ्लामेसन भनेर बुझ्छौ नि हैन, त्यहाँनिर रातो हुन्छ. त्यो रातो किन हुन्छ? रातो हुनुको सबभन्दा मेन कारण के हो कि ब्लडबाट सबै न्युट्रोफिल मोस्टली सबै आएर त्यो इन्जुरी भएको साइटमा चेक गर्न आइरहेछ कि यहाँ के भएको छ हैन. सो त्यो इयोसिनोफिलको इन्ट्रीको कारणले त्यहाँ के हुन्छ त त्यो रातो कलर हुन्छ. र जब हामीले के गर्छौँ त्यसमाथि जब हामी के गर्छौँ त्यसलाई केही दिन हुन्छ भने केही दिन वा केही घन्टापछि त्यो रातोनेस के हुन्छ त कम हुँदै जान्छ, रेडनेस कम हुँदै जान्छ. किन त्यहाँबाट इयोसिनोफिल्सहरू अब के भयो त चेक गरेर इयोसिनोफिलहरू गइहाल्यो. त्यसपछि सबभन्दा फर्स्ट के आएको थियो इयोसिनोफिल. त्यसैले यसलाई के पनि भन्छौँ हामी पुलिसम्यान अफ ब्लड. र पुलिसम्यान अफ एब्डोमेन भनेर कसलाई भन्छ? ओमेन्टम. त्यो पनि एक नम्बरको क्वेसन हो, त्यो याद राख्ने है. 1 मार्क्समा सोध्न सक्छ ओमेन्टम. यो इयोसिनोफिल, बेसोफिल र न्युट्रोफिल. अब ब्लडमा सबभन्दा बढी मात्रा WBCमा यदि हेर्ने हो भने न्युट्रोफिलको मात्रा के हुन्छ त सबभन्दा बढी, द्याट इज 60 to 70% अफ द WBC इज के त न्युट्रोफिल. र यसको यदि हेर्ने हो भने डायमिटर भनेको 12 माइक्रोमिटर्स इन डायमिटर हुन्छ यो हैन. र यो कस्तो हुन्छ त मल्टिलोब्ड भनेको यसको न्युक्लियस जुन हुन्छ 4-5 वटा लोब पनि हुनसक्छ. न्युक्लियस इज के त मल्टिलोब्ड.
ठिक छ, न्युक्लियस इज मल्टिलोब्ड। अर्को हेर्ने हो भने बेसोफिल। बेसोफिल भनेको मैले भनेको थिएँ कि यसले कस्तो लिन्छ त, बेसिक डाई लिन्छ होइन, द्याट्स वाइ इट इज अल्सो कल्ड एज के त बेसोफिल। सो बेसोफिलमा जेनरली हेर्छौँ भने बेसोफिल भनेको कति हुन्छ त, इट कन्सिस्ट अबाउट 0 to 1% अफ के त टोटल WBCs र यसको मिलिमिटर हेर्नु भने डायमिटर हेर्नु भने 12 माइक्रोमिटर जति यो पनि के हुन्छ त डायमिटरमा हुन्छ। र यसको न्युक्लियस हेर्नु भने न्युक्लियस इज के त एस सेप्ड, रफली एस सेप्ड के हुन्छ त न्युक्लियस हुन्छ। इयोसिनोफिल भनेको जेनरली यदि हेर्ने हो भने इयोसिनोफिलको 1 to 4% हुन्छ यो। र एलर्जिक रिएक्सन्सहरू यदि शरीरमा भयो नि भने त्यहाँ इयोसिनोफिलको मात्रा बढेर जान्छ। र यसको बढ्नु भनेको इयोसिनोफिलिया भनेर पनि पछि तिमीहरूले पढ्छौ, ठिक छ। यसको डायमिटर हेर्ने हो भने 9 माइक्रोमिटरको डायमिटर हुन्छ यसको। र यदि यसलाई हेर्ने हो भने न्युक्लियस यसको इरेगुलर सेप न्युक्लियस हुन्छ, इरेगुलर सेप के त न्युक्लियस। दिस इज के त इयोसिनोफिल। उता अग्रान्युलोसाइट भनेको जसमा ग्रेन्युल्स छैन जसको साइटोप्लाजममा। सो दिस इज के त अगेन अफ 2 टाइप के त मोनोसाइट र लिम्फोसाइट। 2 नम्बर यहाँ लेखौँ, लिम्फोसाइट। दिस इज मोनोसाइट र लिम्फोसाइट, ठिक छ, मोनोसाइट र लिम्फोसाइट। अब मोनोसाइटको कुरा गर्छौँ भने यसको भने 9 देखि 12 to 13 माइक्रोमिटरको डायमिटर हुन्छ। र रफली यो सबभन्दा ठुलो के हो त मोनोसाइटमा लेख्नु पर्ने मैले। मोनोसाइटमा 9 देखि 12 माइक्रोमिटरको के हुन्छ त डायामिटर हुन्छ होइन। र रफली सबभन्दा ठुलो सेल हुन्छ WBCमा, ठिक छ। यसको हेर्ने हो भने यसको न्युक्लियस ओभल हुनसक्छ होइन, हर्स सु सेप्ड हुनसक्छ, हर्स सु सेप्ड वा कहिलेकाहीँ बिन सेप्ड अर किडनी सेप्ड पनि हुनसक्छ यसको के त न्युक्लियस मोनोसाइटको। अर्को भनेको लिम्फोसाइट। लिम्फोसाइट हेर्ने हो भने 6 to 8 के हुन्छ त माइक्रोमिटरको के हुन्छ यसको डायमिटर हुन्छ। र यसलाई हेर्ने हो भने लिम्फोसाइट्समा जेनरली अझै के हुन्छ त यसको न्युक्लियस हेर्ने हो भने स्फेरिकल हुन्छ। कस्तो स्फेरिकल सेप के हुन्छ न्युक्लियस। र यति भन्दा मैले अब तिमीहरूले यहाँबाट 3-4 वटा 5 वटा 6 वटा पोइन्ट त मजाले बनाउन सक्छौ। भनेको यसको फङ्सन्स पनि लेख्दौ र अब तिमीहरूले यहाँबाट सबै कुराहरू लेख्न सक्छौ। र यो सर्ट नोट कि अब लङ नोटमा पनि तिमीहरूले लेख्न सक्छौ। नेक्स्ट क्वेसन हेरौँ म त अब स्ट्रिएटेड र अनस्ट्रिएटेड मसल्स भनिरहेको छ। ओके, नो प्रब्लम। 70 नम्बर हेऱ्यौँ हामीले। अब 18 नम्बरतिर लागौँ। कति नम्बर 18 नम्बरतिर। हल्का यो माथि लिइहाल्छु है, 18 नम्बर। ओके, यहाँ लेख्दा अलिकति राम्रो बढी ठाउँ मिल्छ होइन। के छ त स्ट्रिएटेड र अनस्ट्रिएटेड मसल्स होइन। सबभन्दा पहिले त लेखिहाल 1 नम्बरमा अल्सो कल्ड के त स्केलेटल मसल्स होइन, अल्सो कल्ड स्केलेटल मसल्स। ए नंबर अल्सो कल्ड के त स्मूथ मसल्स। MS लेखे है, यसको मतलब मसल्स बुझ तिमीहरू, ठिक छ। अल्सो कल्ड स्केलेटल मसल्स र अल्सो कल्ड स्मूथ मसल्स। अर्को यदि लेख्ने भने यसको यदि हेर्छौँ भने लङ एन्ड सिलिन्ड्रिकल इन सेप हुन्छ। यो कस्तो हुन्छ लङ एन्ड सिलिन्ड्रिकल इन सेप। अनस्ट्रिएटेड मसललाई यदि हेर्ने हो भने स्पिन्डल सेप्ड हुन्छ। कस्तो हुन्छ इट इज के त फ्युजिफर्म और स्पिन्डल सेप्ड मसल फाइबर्स। यसको मसल फाइबर्स कस्तो हुन्छ फ्युजिफर्म वा स्पिन्डल सेप्ड मसल फाइबर्स हुन्छ। अर्को भनेको मल्टिन्युक्लिएटेड हुन्छ। यो कस्तो हुन्छ मल्टिन्युक्लिएटेड भनेको स्ट्रिएटेड मसल फाइबर्स आर के त मल्टिन्युक्लिएटेड। द न्युक्लियस आर फ्ल्याट एन्ड एट द पेरिफेरी साइडमा लोकेटेड हुन्छ। यसको कहाँ त पेरिफेरीमा लोकेटेड हुन्छ स्ट्रिएटेड मसल्समा होइन। यतातिर यदि कुरा गरौँ भने इट इज के त युनिन्युक्लिएट। एउटामा एउटै न्युक्लियस हुन्छ। सो युनिन्युक्लिएट कन्डिसन हुन्छ। ओभल इन सेप हुन्छ र सेन्ट्रली लोकेटेड हुन्छ। सेन्ट्रली प्लेस्ड न्युक्लियस हुन्छ यसको।
है। म न्युक्लियसको बारेमा लेखिरहेको छु, डी सी नम्बरवाला पोइन्ट है, यता डी लेखेँ है। ल डी नम्बर। अर्को यदि स्ट्रिएटेड मसलको यदि हामीले लेख्यौँ भने स्ट्रिएटेड मसल के हुन्छ त लेस पावर अफ रिजेनेरेसनको पावर यसको लेस हुन्छ एज कम्पेयर टु के त अनस्ट्रिएटेड। इट हैज मोर पावर अफ रिजेनेरेसन, यो पनि लेख्दा भयो हैन। अर्को यदि एउटा अझै एक्स्ट्रा एउटा लिन्छौँ भने यसको कहाँ लोकेसन कहाँ हुन्छ त स्ट्रिएटेड मसल्सहरूको लोकेसन यदि हेर्ने हो भने स्केलेटनसँग अट्याच्ड हुन्छ यो, जस्तै हाम्रो हातको बाइसेप्स र ट्राइसेप्स हैन, स्केलेटन अट्याच्ड टु स्केलेटन हैन, अट्याच्ड टु स्केलेटन। अर्को भनेको टंग मसल्स हैन, टंग मसल्स इटिसी। यहाँनिर हेर्छौँ भने भिसरल अर्गन्स हैन, भिसरल अर्गन्स भनेको शरीरको भित्रवाला अर्गन्सहरू, ठिक छ। सो दिज आर कल्ड एज के त भिसरल अर्गन्स। अर्को भनेको यो कहाँनिर होला त ब्लड भेसल्समा, यो सबै ठाउँमा के हुन्छ त अनस्ट्रिएटेड और स्मूथ मसल्स हुन्छ। अझै लेख्न चाहन्छौँ भने स्ट्रिएसन्स आर सीन व्हेन सीन अंडर द के त माइक्रोस्कोप, नो स्ट्रिएसन्स आर सीन, त्यो पनि लेख्न मिलिहाल्यो। भलिन्ट्री र इनभलिन्ट्री भनेर पनि लेख्दा भयो। सो अब यसमा मैले धेरै लेखेँ, लिहाल त स्क्रिनसट लिन्छौँ भने स्क्रिनसट ल्याउ, लेखिरहेछौँ भने त सबभन्दा राम्रो, ठिक छ। नाउ 19 नम्बर के छ त 19 नम्बरको क्वेसन हेरौँ एकचोटि। 19 नम्बरमा क्वेसन छ डिस्क्राइब हेबर्सियन क्यानल सिस्टम। ओके, यो क्वेसन धेरैचोटि सोधेको छ। 19 नम्बरको क्वेसन डिस्क्राइब हेबर्सियन क्यानल सिस्टम है, हेबर्सियन क्यानल सिस्टम। पहिले लेख्ने काम गर्ने कि बुझ्ने काम? बुझिहालौँ पहिले त्यसपछि लेख्ने। अब हेर, जस्तै यो एउटा के हो त अस्टियोसाइट सेल हो हैन, दिस इज के त अस्टियोसाइट सेल। यो एउटा सिंगल के हो त अस्टियोसाइट, बोनको सबभन्दा सानो सेल अस्टियोसाइट। अब यसलाई यसरी यसको प्रोसेसेसहरु निस्किया हुन्छ। अब यो के हुन्छ त हैन, यसरी हैन, यसरी के हुन्छ त यसरी अरेन्ज हुन्छ। यो यसरी के भयो त यदि अरेन्ज भयो भने यसलाई हामी के भन्छौँ कन्सेन्ट्रिक रिङ्सको फर्ममा जब यो अरेन्ज हुन्छ अस्टियोसाइट्सहरु त यसलाई हामी के भन्छौँ देन वी कॉल दिस एज के त सर्कुलर लेयरमा यदि अरेन्ज भयो भने दिस इज ल्यामिला। के हो यो ल्यामिला हैन। अब यो ल्यामिलामा एउटा अझै लेयर बनाइदेऊ न हैन, दुईटा लेयर बनाइदेऊ कन्सेन्ट्रिक रिङ लाइक स्ट्रक्चर जस्तो लेयर बनायो भने हैन। म जस्ट एउटा सिम्पल बुझाइरहेको छु, पुरै डीप स्ट्रक्चरमा गइरहेको छैन म, ताकि एउटा बाहिरको तिमीहरूलाई नलेज कमसे कम होस् हैन। यो बीचमा एउटा यस्तो क्यानल जस्तो हुन्छ, ठिक छ। सो दिस इज कन्सेन्ट्रिक रिङ लाइक स्ट्रक्चरलाई हामीले के भन्छौँ ल्यामिला भन्छौँ हैन। अब यो ल्यामिलाले के गर्छ, यो ल्यामिलामाथि अब के भयो त अस्टियोब्लास्ट नामको एउटा सेल हुन्छ, अस्टियोब्लास्ट नामको एउटा सेल हुन्छ। जेनरली 3 टाइपको सेलहरू हुन्छ, अस्टियोसाइट, अस्टियोब्लास्ट र अस्टियोक्लास्ट सेल। अस्टियोब्लास्टले बोनको फर्मेसन गर्छ हैन, र यो भनेको त सबभन्दा मेजर सबभन्दा सिम्पलर युनिट हो हैन। र अर्को हुन्छ हामीसँग अस्टियोक्लास्ट, जसले के गरिदिन्छ त बोनको रिमोडलिङ वा बोन इटिङ सेल्स पनि त्यसलाई भन्छौँ हैन। ल सो दिस इज अस्टियोब्लास्ट। अब यसले के गर्छ, यसमा कोलाजन फाइबर हालिदिन्छ, के दिन्छ कोलाजन फाइबर्स। कोलाजन यसरी हालिदियो यसको माथि हैन। अब कोलाजन हाल्यो भने यसको कारणले के भयो त यो हल्का टफ भयो अब हैन। यो कोलाजनमा अझै के यहाँनिर मिक्स हुन्छ त दिस कोलाजन विल नाउ के त अगेन विल बी फिल्ड बाइ के त हाइड्रोक्सी एपाटाइट है, वा हाइड्रोक्सल एपाटाइट पनि भन्छ त्यसलाई। त्यो यहाँ आएर के हुन्छ त अझै यसमा सेक्रेट गरिदिन्छ, जसले के गरिदिन्छ त हार्ड बनाइदिन्छ बोनलाई, के गरिदिन्छ त हार्ड बनाइदिन्छ। अब यो के भयो पुरै एकदम यो स्ट्रक्चर के भयो त हार्ड स्ट्रक्चर भयो। यो हार्ड स्ट्रक्चरलाई हैन, अब यो हार्ड स्ट्रक्चर हुनुको कारण यो बीचमा यहाँनिर के हुन्छ एउटा सानो के हुन्छ त यस्तो स्पेसहरू फर्म भइहाल्छ हैन। यो सबै टाइटली प्याक हुन्छ र बीचमा केही स्पेसहरू फर्म हुन्छ। त्यसलाई हामीले के भनिदिन्छौँ त वी कल दैट एज के त we call that as के त
ल्यामिलामा सानो सानो स्पेसेसहरू फर्म हुन्छ जसलाई हामीले के भनिदिन्छौँ त ल्याक्युना के भन्छौँ ल्याक्युना हैन। र एउटा अझै कुरा यहाँनिर के हुन्छ त तपाईँको क्यानालिक्युलाई हैन। र यो एउटा के भयो त सानो सानो स्ट्रक्चर ल्याक्युना भनेको खाली ठाउँ हो, के हो खाली ठाउँ जस्तो स्ट्रक्चर फर्म भयो हैन, खाली ठाउँ जस्तो स्ट्रक्चर। र अर्को के हुन्छ त यहाँनिर यो ल्यामिलाको बिचबाट एउटा सानो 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 स्ट्रक्चरहरू अझै खाली ठाउँ एउटा निस्किन्छ ल्यामिलाको बिचमा, के को बिचमा ल्यामिलाको बिचमा। र त्यो ल्यामिलाको बिचमा निस्किनेलाई हामीले के भनिदिन्छौँ त क्यानालिकुलाई, के भनिदिन्छौँ क्यानालिकुलाई आर के त स्मल। र यो सबै मिलेर एउटा बोनको स्ट्रक्चर बन्छ र यो बिचवाला एउटा सेन्ट्रल क्यानल हुन्छ, के हुन्छ सेन्ट्रल क्यानल। ठिक छ, यो सेन्ट्रल क्यानललाई यदि हामीले हेर्ने भने यसलाई के पनि भन्छौँ हामी ह्यावर्सियन क्यानल पनि भन्छौँ, ह्यावर्सियन क्यानल। वी कल दिस एज के त ह्यावर्सियन क्यानल। र यो एउटा कम्प्लिट स्ट्रक्चरलाई लिने हो भने दिस इज नाउ के त ह्यावर्सियन सिस्टम, दिस इज के त ह्यावर्सियन सिस्टम। सो बेसरी बुझ्ने अस्टियोसाइट्सहरू के भयो त रिङको फर्ममा एरेन्ज भयो, त्यसलाई हामीले के भन्यौँ ल्यामिला। अब यसमा के हुन्छ यो अस्टियोब्लास्टले यसमा कोलाजनको डिपोजिसन गर्छ र हाइड्रोक्सी एपाटाइटको, जसको कारण यहाँ के हुन्छ मिनरलाइजेसन हुन्छ र यो के हुन्छ हार्ड बन्छ। एकदम हार्ड बनिसकेपछि एकदम हार्ड लेयरमा केही ठाउँमा जस्तै हामीले हेर्छौँ यो जुन हाम्रो अस्टियोसाइट्सहरूको दुईटा अस्टियोसाइटको जुन फुट प्रोसेसेस निस्केको छ नि त्यसको बिचमा ग्याप्स हुन्छ जसलाई हामी ल्यामिला भन्छौँ र ल्याक्युना भन्छौँ। र त्यो ल्यामिलाको बिचमा फेरि केही ग्याप्सहरू हुन्छ जसलाई हामी के भन्छौँ क्यानालिकुलाई। र बिचवाला जुन ठुलो ग्यापवाला पोर्सन छ द्याट इज कल्ड एज के त सेन्ट्रल क्यानल अर ह्यावर्सियन क्यानल। र यसैलाई हामी यो कम्प्लिट जुन सिस्टम बन्छ एउटा दिस इज कल्ड एज के त ह्यावर्सियन सिस्टम। सो यो बुझ्ने कुरा भयो। अब हामी यसको लेख्ने काम गरौँ, के गरौँ लेख्ने काम, ठिक छ। सो दिस इज हाउ अ बोन इज फर्मड हैन, ह्यावर्सियन क्यानल सिस्टम। अब ह्यावर्सियन क्यानल सिस्टम भनेको लेख त इट कन्सिस्ट्स अफ ह्यावर्सियन क्यानल सिस्टममा सबभन्दा पहिले हामीले के लेख्नु पर्यो त सेन्ट्रल क्यानल, जसलाई अल्सो नोन एज के त ह्यावर्सियन क्यानल। इट कन्सिस्ट्स के त ब्लड वेसल्स, बीभी लेखेँ मैले है, ब्लड वेसल्स, नर्भ्स एन्ड लिम्फेटिक्स। यो तीनवटा कुरा कहाँ हुन्छ यसको भित्र हुन्छ, ठिक छ। अर्को भनेको मैले के भनेको थिएँ यो हैन यो सेन्ट्रल क्यानल यसको चारैतिर कस्तो थियो त ल्यामिला र यसमा के थियो त अस्टियोसाइट्स थियो हैन, यो अस्टियोसाइट्सहरू थियो हैन। यसको बिचमा के थियो त हाम्रो ल्याक्युना र क्यानालिकुलाई। सो अब दोस्रो नम्बरमा के छ त ल्यामिला। इट कन्सिस्ट्स अफ के त ल्यामिला। ल्यामिला भनेको के हो त कन्सेन्ट्रिक रिङ अफ के त मेम्ब्रेन्स हैन, कन्सेन्ट्रिक रिङ अफ मेम्ब्रेन्स। अर्को तेस्रो नम्बर ल्यामिला पछि हामीसँग अझै के छ त ल्याक्युना। के हो ल्याक्युना। ल्याक्युना भनेको के हो त स्पेसेज इन क्यानालिक्युलाईको बिचमा भएको स्पेसेज। फोर्थ नम्बर भनेको अस्टियोसाइट, यो पनि हुन्छ हामीलाई हैन। अस्टियोसाइट भनेको सेल्स इन द ल्याक्युना हैन। पाँचौं नम्बर हेर्छौँ भने क्यानालिक्युलाई, जुन क्यानालिक्युलाई के हो त स्मल च्यानल्स इन ल्यामिला, स्मल च्यानल्स इन के त ल्यामिला। सो दिस इज अल अबाउट के योर ह्यावर्सियन क्यानल सिस्टम। यदि यसको डेफिनेसन लेख्न सक्छौ भने लेखिहाल द होल कम्प्लेक्स अफ कन्सेन्ट्रिक ल्यामिला हैन, कन्सेन्ट्रिक ल्यामिला कन्टेनिङ ब्लड वेसल्स। यो ठ्याक्कै कन्सेन्ट्रिक ल्यामिलामा ब्लड वेसल हैन, कहाँ हुन्छ त ब्लड वेसल। यो होल लेख्दा डेफिनेसन लेख्दा म लेखिरहेको छु एक्ज्याक्टली कहाँ हुन्छ त ह्यावर्सियन क्यानलको भित्र। कन्टेनिङ ब्लड वेसल्स हैन, नर्भ्स एन्ड लुज कनेक्टिभ टिस्यु हैन इज कल्ड के त इज कल्ड द ह्यावर्सियन क्यानल
सिस्टम। सो दिस इज अबाउट के त ह्याबर्सियन क्यानल सिस्टम। यो भयो तपाईँको ह्याबर्सियन क्यानल सिस्टम र यो क्वेसन 3 चोटि सोधेको छ। द्याट्स वाइ इट्स वर्थ मेन्सनिङ हेयर कि यो क्वेसन तपाईँहरूले याद गरिहाल्नुहोस्। यो सोध्ने चान्स धेरै छ। 3 चोटि रिपिट 4 चोटि रिपिट भइसकेछ यो क्वेसन। सो दिस इज योर ह्याबर्सियन क्यानल सिस्टम। मैले अस्ति स्ट्रक्चर अफ बोन देखाउँदा पनि ह्याबर्सियन क्यानल सिस्टमको बारेमा भन्ने दिएको थिएँ। यो लेखिहाल्नुहोस् है। अब यसपछि नेक्स्ट 20 नम्बर। ट्वेन्टी नम्बरमा के छ हेरौँ त। 20 नम्बरमा कार्टिलेज एन्ड के भनिरहेछ त बोन। कार्टिलेज र बोनको बीचको डिफरेन्स। ठिक छ, कार्टिलेज र बोन। 1 नम्बर कार्टिलेज भनेको के हो त? इट इज फर्म भनेको नट द्याट मच हार्ड। फर्म भनेको त्यो हो। ए नम्बर भनेको इट इज हार्ड। ठिक छ। नो क्याल्सियम सल्ट्स आर प्रेजेन्ट हैन। यहाँ क्याल्सियम हाइड्रोक्सी एपेटाइट हुन्छ भनेको क्याल्सियम सल्ट्स आर प्रेजेन्ट के त क्याल्सियम सल्ट्स आर प्रेजेन्ट। र सी नम्बरमा यदि हामीले लेख्नु हो भने कार्टिलेज डज नट ह्याभ ब्लड सप्लाई भनेको यो अभ्यास्क्युलर हो। यहाँ ब्लड सप्लाई हुँदैन। डज नट ह्याभ ब्लड सप्लाई एन्ड के त नर्भ सप्लाई। ठिक छ। यहाँनिर के हुन्छ त बोन्स आर हाइली। अहिले भर्खर पढाएँ होइन बोन्सको त सेन्ट्रल जुन क्यानल छ ह्याबर्सियन क्यानल त्यसमा त ब्लड भेसल छँदैछ, आर्टरी र भेन दुवै। भनेको बोन्स आर हाइली भास्क्युलर इन नेचर एन्ड हैज रिच नर्भ सप्लाई। यो पनि भयो होइन। अब अर्को यदि हामीले हेर्छौँ भने यसको कार्टिलेजको यदि हेर्ने हो भने कार्टिलेजको ग्रोथ इज बाय एपोजिसन एन्ड इन्टरस्टिसियल। भनेको यसको भन्नुको अर्थ के कि यो सर्फेसबाट पनि ग्रो हुन्छ र विदिनबाट पनि ग्रो हुन्छ। ठिक छ। दुई ठाउँबाट यो के हुन्छ त ग्रो हुन्छ कार्टिलेज हैन। र यहाँ के हुन्छ ग्रोथ इज बाय एपोजिसन। ग्रोथ इज बाय एपोजिसन। यति कुरा हामीले लेख्नु पर्ने हुन्छ हैन। सो दिस इज योर ठिक छ। यो भयो तपाईको कार्टिलेज र बोनको बीचको डिफरेन्स। नो क्याल्सियम सल्ट्स आर प्रेजेन्ट, क्याल्सियम सल्ट्स आर प्रेजेन्ट हैन कार्टिलेज र बोन। ठिक छ। सो दिस मच अबाउट कार्टिलेज एन्ड बोन। फर्स्ट क्लासमा पनि लेखाइदिएको थिएँ हैन। एक्काइस नम्बरको क्वेसन हेरौँ त के भनिरहेछ। नीट एन्ड लेबल डायग्राम अफ न्युरोन। अब नीट र लेबल त म गरिदिन्छु, नीटको म भरोसा दिँदिनँ किनभने मेरो डायग्राम हल्का त्यस्तै हो है। दिस इज योर के त दिस इज रफ स्ट्रक्चर अफ के त न्युरोन। अब लेबलिङ म गरिदिन्छु है। यो भनेको के हो डेन्ड्राइट। के हो डेन्ड्राइट। ठिक छ। मल्टिपोलर न्युरोन हो यो। दिस इज डेन्ड्राइट, दिस इज के त न्युक्लियस हैन। र यो स्ट्रक्चरलाई हामी यतिले के भन्छौँ सेल बडी भन्छौँ, सोमा पनि भन्छौँ वा पेरिक्यारियन पनि भन्छौँ। अब यहाँबाट यो तलबाटको स्ट्रक्चर है। यो स्ट्रक्चर दिस इज कल्ड एज के त एक्जोन। एक्जोनमा केहीमा माइलिन पनि हुन्छ। सो दिस इज के त र यसमा 4-5 मार्कमा यदि सोधिरहेछ भने एटलिस्ट 6-7वटा के गरिदिने त त्यहाँनिर नेमिङ गर्ने। फिगर अलिकता खराब भए पनि चल्छ तर लेबलिङ चाहिँ हुनु पर्यो एटलिस्ट है। सो दिस इज योर एक्जोन एन्ड दिस इज के त माइलिन सिथ
हैन र यो के छ त स्वान सेल्स के स्वान सेल्स यो भनेको एक्जोन टर्मिनल हैन र यो भनेको टर्मिनल बटन्स हैन अर्को यदि हामीले कुरा गर्छौं भने दिस इज योर के त नोड अफ रणवीर सिंह रणवीर नट रणवीर सिंह यसमा के हुन्छ त यहाँनिर एउटा कोर्स RER प्लस राइबोसोम दुवै मिलेर बनाएको हुन्छ दैट इज कॉल्ड एज के त निसल्स ग्रान्युल्स यति लेख्यो भने तिमीहरुको मजाले मार्क दिन्छ सो दिस इज अबाउट के त स्ट्रक्चर अफ न्यूरोन ठीक छ यो हेरिहाल र बनाइहाल फटाफट अर्को कुरा हामी कसको गर्छौं त डिस्क्राइब हैवर्सियन क्यानल सिस्टम अगेन 22 नम्बरमा त्यही क्वेशन सोधिरहेछ भेरी इम्पोर्टेन्ट क्वेशन है बनाइहाल्ने त्यो राम्ररी लेखिहाल्ने एटलिस्ट केही नगरे पनि मैले जुन आन्सर लेखाएको छु त्यो लेखेर याद कमसे कम गरिहाल्ने है अर्को कुरा त 23 नम्बर डिस्क्राइब एडिपोज टिस्यु कति नम्बर 22 मा रिपिटेड क्वेशन छ दैट्स आई एम नट गोइङ टु डु इट अगेन 23 नम्बरमा के भन्छ एडिपोज टिस्यु ठीक छ एडिपोज टिस्यु को बारेमा हामीलाई लेख्न भनिरहेछ सो नाउ लेट्स राइट अबाउट के त एडिपोज टिस्यु ल एडिपोज टिस्युमा अब हामीले के लेख्नु पर्यो यो भनेको हेर त इट इज बेसिकली कनेक्टिभ टिस्युमा पढाएको छौं नि हामीले इट इज बेसिकली के त एन एग्रिगेसन अफ फैट सेल्स कस्तो हो बेसिकली एन एग्रिगेसन अफ के त फैट सेल्स अल्सो कॉल्ड एज एडिपोसाइट्स हैन यसैको एग्रिगेसन हो अर्को लेख्ने हो भने सेकेन्ड नम्बरमा हामी के लेख्छौं इट इज फाउन्ड सबक्यूटेनियसली कहाँ त इट इज फाउन्ड सबक्यूटेनियसली थ्रू आउट द बडी पाइन्छ एक्सेप्ट केही ठाउँ छ हेर त एक्सेप्ट के त एक्सेप्ट आइलिड ऑरिकल र अर्को के त हाम्रो पेनिस एन्ड स्क्रोटम यति ठाउँमा पाइँदैन यो याद राख्ने कुरा पनि भयो अर्को भनेको इट फिल्स सेभरल हलो स्पेसेज खाली ठाउँ जति हुन्छ नि कनेक्टिभ टिस्युहरुको बीचको वा अरु टिस्युजहरुको बीचमा त कनेक्टिभ टिस्यु एडिपोज भने कनेक्टिभ टिस्यु अरु टिस्युहरुको बीचमा जुन खाली ठाउँ छ एपिथेलियल टिस्यु अरु कुनै टिस्युहरुको बीचमा त्यसलाई भर्ने काम कनेक्टिभ टिस्युको हो भन्दाखेरि त्यो खाली ठाउँलाई पनि के गर्छ यसले इट फिल्स सेभरल हलो स्पेसेज इन द बडी इन्क्लुडिङ के त लाइक के लेखिहाल जस्तै हलो स्पेस आँखा केमा लोकेटेड छ अर्बिट हो त्यसलाई पनि यसले के गरे हुन्छ त फिल गरे हुन्छ अर्बिट भयो हैन अर्को भनेको हाम्रो यो काखी जुन भन्छौं एक्जिला यहाँ पनि के हुन्छ त यो फ्याट टिस्यु हुन्छ इटिसी यस्तो खाली ठाउँहरुमा यसले के गरे हुन्छ फिल गरे हुन्छ अर्को यदि लेख्ने हो भने सुपरफिशियल फासिया अफ द बडी जुन हुन्छ नि स्किन र फासिया जब पर्छ त सुपरफिशियल फासिया of the है ना superficial fascia of the most part of the body is covered by के त adipose tissue यसले के दिन्छ त इन्सुलेसन गर्छ यसले के गर्छ इन्सुलेसन गर्छ यसरी पनि हामीले लेख्दाखेरि भयो यो सबै फटाफट लेखिहाल 23 नम्बर भयो हैन हाम्रो अब 24 नम्बर तिर लागौं टाइप्स अफ के त न्यूरोन्स भनिरहेछ के भनिरहेछ टाइप्स अफ न्यूरोन्स ओके सो यो कम्प्लिट भयो होला है आज सकाउँछौं हामी यो च्याप्टर है 24 नम्बरमा टाइप्स अफ न्यूरोन्स भनिरहेछ ओके टाइप्स अफ मैले फर्स्ट लेक्चरमा पनि भनेको थिएँ जब मैले सिम्पल कुरा कसको गइरहेको थिएँ जति बेला मैले कुरा गरिरहेको थिएँ नि लेट मी टेल यू कसको नर्भस टिस्युको त्यति बेला पनि मैले न्यूरोनको डिफरेन्ट टाइप्सहरु भनेको थिएँ
तो 1 नम्बरमा लेख त युनिपोलार न्यूरोन्स। हल्का हल्का सबैको बारेमा लेखिदिनु हो। युनिपोलार न्यूरोन भनेको दे हैव सिंगल प्रोसेस हैन, एउटै प्रोसेस हुन्छ। ठीक छ, दे हैव सिंगल प्रोसेस। अर्को भनेको स्यूडो युनिपोलार न्यूरोन्स। के त स्यूडो युनिपोलार न्यूरोन्स। यहाँनिर इक्जाम्पल युनिपोलार र स्यूडो युनिपोलारमा पनि मोस्टली हाम्रो स्यूडो युनिपोलार र युनिपोलारमा पनि के हुन्छ, डर्सल रुट ग्याङ्ग्लियन्सहरू बढी, तर युनिपोलार र स्यूडो युनिपोलार दुवैमा लेख्न सक्छौँ। डर्सल रुट ग्याङ्ग्लियन यहाँ पनि लेख्न सक्छौँ। स्यूडो युनिपोलारमा पनि डर्सल रुट ग्याङ्ग्लियन अफ स्पाइनल कर्ड लेख्न सक्छौ तिमीहरूले। अब स्यूडो युनिपोलारमा कस्तो हुन्छ, एकबाट निस्किन्छ हैन, तर अगाडि गयो दुईटामा डिभाइड भएको जस्तो देखिन्छ, तर एक्चुअली डिभाइड हुँदैन हैन। सो यसलाई हामीले एउटा युनिपोलर जस्तो निस्किन्छ, तर अगाडि दुईटामा डिभाइड भइदिन्छ। द्याट्स वाइ के त युनिपोलार जस्तो देखिन्छ, तर दुईटामा डिभाइड हुनुको कारणले यो ठ्याक्कै के छ त एउटा युनिपोलार त भएन, त्यसले यसलाई झुट्टैको युनिपोलार और स्यूडो युनिपोलार पनि हामी भन्छौँ। सो डर्सल रुट ग्याङ्ग्लियन अफ स्पाइनल कोर्ड र यसमा के लेख्ने त, आफ्टर अ भेरी सर्ट कोर्स it divides into two है ना, it divides into two processes है ना, processes, but the axon and dendrite is के त indistinguishable। कुन एक्जन हो र कुन डेन्ड्राइट हो भन्ने कुरा हामीले डिस्टिङ्ग्विस गर्न सक्दैनौँ। तेस्रो नम्बर स्यूडो युनिपोलार पछि बाइपोलार, के बाइपोलार न्यूरोन्स। ठीक छ, बाइपोलर न्यूरोन्स भनेको यसमा के हुन्छ त, दे हैव वन एक्जन एन्ड वन डेन्ड्राइट। एउटा एक्जन र एउटा डेन्ड्राइट दुईटा कुरा हुन्छ यसमा, एउटा मात्रै एक्जन र एउटा मात्रै के त डेन्ड्राइट। त्यसैले यसलाई बाइपोलर भन्छौँ हामी। के भन्छौँ, बाइपोलर। यो कहाँ हुन्छ त, इक्जाम्पल यसको लेख्ने हो भने सबभन्दा मोस्ट फेमस तिमीहरूलाई याद रेटिनामा, त्यसपछि भेस्टिब्युलर एपरेटसमा हैन, भेस्टिब्युलर एपरेटस र स्पाइरल ग्याङ्ग्लियनमा, यो तीनवटा ठाउँमा याद राख्ने तिमीहरूले। चौथो नम्बर कस्तो त, मल्टिपोलार न्यूरोन। के मल्टिपोलार न्यूरोन। मल्टिपोलार न्यूरोन कहाँ होला त, यो सबभन्दा मोस्ट कमन हो है। वन एक्जन एन्ड मेनी डेन्ड्राइट्स हुन्छ यसमा हैन। इट इज मोस्ट कमन। कहाँ हुन्छ, मोस्ट कमन हुन्छ। र यो इक्जाम्पल भनेको अलमोस्ट जनरली यदि हामीले हेर्छौँ भने दिस इज फाउन्ड इन के त अलमोस्ट all the parts है ना, almost all the parts or most parts of the body मा के हुन्छ त यो मल्टिपोलार न्यूरोनहरू के हुन्छ त प्रेजेन्ट हुन्छ। र एउटा बाँकी रहिहाल्यो के त अपोलार। अपोलार भनेको नो पोल्स भन्दाखेरि नो एक्जन नो डेन्ड्राइट। यो कहाँ हुन्छ, लोअर अर्गेनिजम्स लाइक हाइड्रामा। सो यति तिमीले यदि गर्यो भने यो तिम्रो यहाँबाट बन्यो हैन। सो दिस इज योर हाइड्रावाला कुरा। र यो भनेको मोटर न्युरोन जति पनि हो नि हाम्रो सबै मल्टिपोलर न्युरोन भनेको मोटर न्युरोन पनि लेख्दा भयो है। मोटर न्युरोन्स दिज आर अल के त मल्टिपोलर न्युरोन्स। र मैले जुन फिगर देखाएको थिएँ त्यो मल्टिपोलर न्युरोनकै योभन्दा पहिले देखाएको फिगर त्यसको एउटा मोस्ट कमन इन द बडी हो यो। ठिक छ, मोस्ट कमन इन द बडी र मोस्ट अफ द ठाउँमा हुन्छ। ठिक छ, दिस इज अल अबाउट के योर युनिपोलार भन्दाखेरि यो इम्ब्रियोमा पनि हुन्छ है। इम्ब्रियो ह्युमन इम्ब्रियो जुन हुन्छ नि त्यति बेला पनि के हुन्छ त युनिपोलार न्युरोन्सहरू हुन्छ, जुन पछि गएर मल्टिपोलारमा पनि के हुन्छ त परिणत हुँदै जान्छ। ठिक छ, सो दिस इज के त योर टाइप्स अफ न्युरोन्स। 25 नम्बरमा लागौँ।
25 नंबर के हो 25 नंबर को क्वेश्चन लेट मी सी 25 नंबर क्वेश्चन टाइप्स एन्ड फंक्शन्स अफ कनेक्टिभ टिस्यु ओके टाइप्स त तिमीहरूलाई थाहै छ कनेक्टिभ टिस्यु भनेको दुईटा पार्ट हैन एक नंबर कनेक्टिभ टिस्यु प्रोपर 2 नंबर कनेक्टिभ टिस्यु स्पेसियलाइज्ड हैन अर्को भनेको सिटी प्रोपरमा लुज र डेन्स हैन यति लेख्यो भने पुग्छ तिमीहरूलाई यसमा हैन लुज र डेन्स र यहाँनिर के त स्केलेटल र फ्लुइड ठीक छ है यसमा पनि लुजमा तिमीहरूलाई एरियोला र टिस्यु पढाएको छौ एडिपोज टिस्यु पढाएको छौ डेन्समा तिमीहरूले उतातिर धेरै कुराहरू पढाएको छौ नि हैन डेन्समा पनि कार्टिलेज पढाएको छौ कार्टिलेज भनिरहेको छु टेन्डन पढाएको छौ तिमीहरूले हैन लिगामेन्ट पढाएको छौ यता भनेको स्केलेटलमा तिमीहरूले अब के पढाएको छौ बोन र कार्टिलेज पढाएको छौ फ्लुइडमा भनेको ब्लड र लिम्फ पढाएको छौ त्यो सबै यसको टाइप हो यो भयो अब फंक्शन्स अफ के त कनेक्टिभ टिस्यु फंक्शन अफ कनेक्टिभ टिस्यु हेर्नु भने एक नम्बरले कता इट helps in storage of के त fats or lipids कसले गर्छ एडिपोज टिस्युले कसले एडिपोज टिस्युले के गर्छ यो काम गर्छ 2 नम्बर हेल्प्स इन के त रिपेयर अफ के त जस्तै यो कुरा बुझ्नको लागि हेल्प्स इन रिपेयर भनेको जस्तै हामीले के गर्छ कुनै ठाउँमा अपरेसन गर्नु पर्यो भने त्यहाँ काट्छ नि हैन त्यो काट्यो भने त्यसलाई अब हिल गर्नको लागि अब त्यो बीचको जुन ठाउँहरू हुन्छ नि त्यो कसले भर्छ जुन टिस्यु ड्यामेज भएछ त्यो बीचको ठाउँ कसले भर्ने हो यही कनेक्टिभ टिस्यु त्यसले यसलाई के पनि भन्छ रिपेयरिङ पनि भन्छ हेल्प्स इन रिपेयर बिकज अफ ग्रेट रिजेनरेसन पावर स्कारहरू आउँछ नि अपरेसनहरू गरिसकेपछि जुन ठाउँमा अब चोटपटक लागिसकेपछि त्यो जुन डाम बस्छ नि त्यहाँ हैन त्यो भनेको त्यहाँनिर के हुन्छ कनेक्टिभ टिस्युले आएर त्यो स्पेसहरूलाई फिल गरे हुन्छ अर्को भनेको तेस्रो नम्बर हैन थर्ड नम्बर भनेको हेल्प्स इन के त ट्रान्सपोर्ट हैन ट्रान्सपोर्ट गर्न पनि के गर्छ त हेल्प गर्छ चौथो नम्बर यदि हेर्छौ भने यसले के गर्छ त हेल्प्स इन रिन्युअल अफ कोलाजेन हेल्प्स इन रिन्युअल अफ कोलाजेन फाइबर्सको रिन्युअलमा पनि यसले मद्दत गरिदिन्छ अर्को भनेको चारवटा लेख्यो भने तिमीहरूलाई यसमा पुग्छ किनभने यहाँ हामी माथि यो पनि लेखेको छौँ सो दिस 4 यु हेभ टु राइट हेरिहाल फटाफट लेखिहाल म यसलाई मेटिदिन्छु हैन लेट मी इरेज दिस नाउ ओके सो नाउ 26 नंबर को क्वेश्चन के हो 26 नंबर को क्वेश्चन हो फंक्शन्स अफ कनेक्टिभ टिस्यु ल 26 में फेरि फंक्शन अफ कनेक्टिभ टिस्यु नै सोधिरहेछ त्यही लेखिदिने 27 नंबर स्ट्रक्चर अफ अ न्यूरोन त्यही मैले अघि बनाइदिने 27 नंबर है फंक्शन्स अफ एपिथेलियल टिस्यु 28 नंबरमा एपिथेलियल टिस्युको फंक्शन सोधिरहेछ हुन त मैले सुरुमा पनि बताएको थिएँ बट राइटिङ पार्ट पनि म गरिदिन्छु यहाँ 28 नंबरमा एपिथेलियल टिस्युको फंक्शन्स एक नंबर इट लाइन्स द एपिथेलियल टिस्यु लेखिहाल न माथि एपिथेलियल टिस्युको फंक्शन्स है सो इट लाइन्स द के त बॉडी कैविटीज दैट इज के त प्रोटेक्टिव इन फंक्शन है एक नंबर प्रोटेक्शन गर्यो यसले दोस्रो नंबर यदि हामी लेख्छौं भने यसले के गर्दिन्छ त इट सम एपिथेलियल टिस्यूज लाइक columnar epithelial tissue have secretory functions goblet cells याद छ नि हैन म्युकस सेक्रेट गर्छ हैन अर्को तेस्रो नम्बर भनेको सिलिया वाला इट हेल्प्स इन मूवमेंट अफ सब्सटेंसेज हैन मूवमेंट अफ सब्सटेंसेज मा पनि के गर्यो त यसले हेल्प गर्यो अर्को भनेको जस्तै स्किन मा केराटिनाइड जुन स्ट्रेटिफाइड स्क्वामस एपिथेलियम छ त्यसले के गर्छ इट हेल्प्स टु
प्रिभेन्ट द लस अफ वाटर अल्सो, होइन, इट हेल्प्स टु प्रिभेन्ट द लस अफ वाटर पनि भनेर हामीले लेख्न सक्छौँ। सो दिस इज योर के त अब 29 नम्बर स्ट्रक्चर अफ बोन। मैले अगाडिकै क्वेसन एउटा स्ट्रक्चर अफ बोनको कुरा थियो, त्यहाँ पनि मैले देखाएको थिएँ, ठिक छ। यसरी एउटा फिगर बनाएको थियो, हेर्ने पछाडि गरेर। यो भनेको आउटर मोस्ट लेयर होइन, यसको भित्र यो कन्सेन्ट्रिक रिङ लाइक स्ट्रक्चर होइन, यसमा यो होइन, ठिक छ। सो दिस इज योर के त पेरियोस्टियम होइन, र यो बीचवाला जुन लेयर छ दिस इज के त इन्डोस्टियम होइन, यो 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 लेयर इन्डोस्टियम। यो भनेको अब हाम्रो के भयो त ल्यामिला होइन, यो भनेको हाम्रो अस्टियोसाइट्स होइन, यो भनेको हाम्रो ह्याबर्सियन क्यानल। यो भनेको बोनको स्ट्रक्चर। यसरी तिमीहरूले बनाउन सक्छौ। यहाँ म्याट्रिक्स बनाइदेऊ होइन, म्याट्रिक्समा के हुन्छ त क्याल्सियम साल्ट्सहरू हुन्छ। यसरी तिमीले, मैले राम्ररी फिगर अघि पनि बनाइदिएको थिएँ, पछि गरेर हेर्नु तिमीहरूले, ठिक छ। सो नेक्स्ट छ सिम्पल एन्ड कम्पाउन्ड एपिथेलियम। 30 नम्बरको क्वेसन। 29 नम्बरको यो थियो होइन बोनवाला, बोनको स्ट्रक्चर। अब 30 नम्बरको क्वेसन। 30 नम्बरको क्वेसन के हो? डिफरेन्स बिट्विन सिम्पल एन्ड कम्पाउन्ड एपिथेलियम। सिम्पल र कम्पाउन्ड एपिथेलियम, ठिक छ। सबभन्दा पहिले सिम्पल र कम्पाउन्ड मैले फर्स्टैचोटि जुन पढाएको थिएँ त्यसमा सिम्पल र कम्पाउन्डको बारेमा मैले भनेको थिएँ। सिम्पल भनेको के? हैज सिंगल लेयर अफ सेल्स रेस्टिङ अन के त बेसमेन्ट मेम्ब्रेन होइन, सबभन्दा फर्स्ट यही लेख्ने। अर्को कम्पाउन्डमा मल्टिलेयर्ड सेल्स। कस्तो हुन्छ कम्पाउन्ड एपिथेलियममा? मल्टिलेयर अफ के छ त सेल्स हुन्छ। यहाँ आएर त all the cells are adhered to के त बेसमेन्ट मेम्ब्रेन। याद छ भने यो कुरा हेर तिमीहरूले, मैले पढाएको थिएँ होइन, कि यदि यो भनेको होइन जुनसुकै होस् यो के छ त बेसमेन्ट मेम्ब्रेनसँग सबै सेल के छ त अट्याच भएको छ, सिम्पल हो। तर मैले कम्पाउन्डमा के बताएको थिएँ? एक लेयर होइन, दुई लेयर होइन, 3 लेयर 4 लेयर, माथिमा जस्तो छ त्यसको हिसाबले नाम दिनु। भनेको के यो सेलको डाइरेक्ट छ कनेक्सन बेसमेन्ट मेम्ब्रेनसँग? छैन। त्यसलाई हामीले के लेख्ने त? कुन सेलको कनेक्सन छ? यो तल सबभन्दा तल भनेको ओन्ली बेसल सेल्स आर एडहियर्ड टु बेसमेन्ट मेम्ब्रेन। यो लेखिहाल्ने होइन। अर्को तेस्रो नम्बर सिम्पल के छ त एपिथेलियल टिस्युजहरूमा फङ्सन्स के होला त यसको? फङ्सन्स इन के त एब्जर्प्सन, सेक्रिसन, सिङ्गल छ होइन, त्यसले यो सब कुरा गर्छ। यहाँनिर के गर्छ त? मेनली प्रोटेक्टिभ। याद छ मैले राजगद्दीवाला कुरा भने त धेरै राजाले मतलब ठुलो गद्दीहरू मतलब कि धेरै लेयर बनाएर राखेको छ भने यसले के गर्छ त? प्रोटेक्सन। भनेको राजा यहाँ छ, यसले प्रोटेक्ट गर्ने यति लेयर छ भनेको एउटा के हुन्छ त? प्रोटेक्सन बनाएको हुन्छ। धेरै मोटो छ भनेको प्रोटेक्ट गर्छ यसले। सो मेनली प्रोटेक्टिभ फङ्सन अगेन्स्ट के त मेकानिकल स्ट्रेस एन्ड केमिकल स्ट्रेस। सो यो मेनली यसको प्रोटेक्टिभ फङ्सन हो। चौथो नम्बर सिम्पलको यदि हामीले इक्जाम्पल्स हेर्छौँ भने सिम्पल कलमनार स्क्वामस होइन, क्युबोइडल र स्युडो स्ट्रेटिफाइड, यो सब यसको इक्जाम्पल हो, टाइप्स हो वा इक्जाम्पल हो जे भन होइन। चौथो नम्बरमा यसको के लेख्न सक्छौँ हामीले? कम्पाउन्डमा स्ट्रेटिफाइड के केराटिनाइज्ड र नन केराटिनाइज्ड स्क्वामस
एपिथिलियम हैन र अर्को के त हाम्रो ट्रान्जिसनल एपिथेलियम और यूरोथेलियम भनेर पनि मैले भनेको थिएँ। सो दिस कम्प्लिट्स योर के त 30 नम्बरसम्म क्वेसन थियो के को त एनिमल टिस्यूको एन्ड नाउ दिस कम्प्लिट्स योर के त चैप्टर अफ के त एनिमल tissue. So now we have completed animal tissue, and from tomorrow we will go with the next one. Please comment down, are these classes by any way are they helpful to you or not? के हेल्पफुल छ तपाईहरुलाई कि छैन? यो एन्सरहरु लेख्दा तपाईहरुले सक्नुहुन्छ कि सक्नुहुँदैन? यो सब राम्ररी भइराछ कि छैन? केही दिक्कत कहीं छ भने कमेन्ट तल चाहिँ गर्नु होला। आई विल ट्राई टु सल्भ इट एज सुन एज पोसिबल, हैन? मैले कमेन्ट हेर्दाखेरि त्यहाँ मैले सल्भ गर्ने कोसिस गर्छु। सो दिस मच फर टुडे, विल मीट अप इन द नेक्स्ट क्लास अगेन टुमोरो एट द सेम टाइम विथ सम न्यू चैप्टर्स। ठीक छ? दैट्स ऑल फॉर टुडे। बाय बाय ऑल ऑफ यू।